नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। समाचार विस्तारमा। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदैछ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा अपराह्न 4 बजे बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाको अध्यक्षतामा बसेको कार्य व्यवस्था परामर्श समितिले अधिवेशनको पहिलो दिनको बैठकको कार्यसूची तयार गरेको छ। संघीय संसद सचिवालयका अनुसार बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन, गृहमन्त्री रामबहादुर थापाले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन, नेपाल प्रहरी र प्रदेश प्रहरी पहिलो संशोधन तथा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश बैठकमा पेश गर्नुहुने लगायत कार्यसूचीहरू तयार पारिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आज लोकसेवा आयोगको वार्षिक प्रतिवेदन बुझाइएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहमा राष्ट्रपति समक्ष आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले आयोगको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। नेपालको संविधानको धारा 294 बमोजिम प्रतिवेदन पेश गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आयोगको परामर्शकारी भूमिकालाई औपचारिकताको रूपमा मात्र लिने वा परामर्श नै नलिने कार्यले संवैधानिक व्यवस्थाको व्यवस्था भयो भन्ने चिन्ता विगतका प्रतिवेदनहरूमा व्यक्त भएको हो। अहिले यस स्थितिमा क्रमशः सुधार भए पनि केही विषयमा परामर्श नलिएको विवरण प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै विगत वर्षदेखि निजामती सेवा लगायत सार्वजनिक सेवामा गर्नुपर्ने सुधारबारे दिएका सुझावहरू अधिकांश कार्यान्वयन हुन सकेका छैनन्। यस विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आयोगका प्रतिवेदनहरूमा छलफल गर्ने असल कार्यको थालनी भएको छ। आयोग यसप्रति आभार व्यक्त गर्छ। पश्चिम नवलपरासीको सुनवलमा रहेको लुम्बिनी चिनी उद्योगको उखु किसानहरूलाई भुक्तानी दिन सुरु गरिएको छ। उद्योगका सञ्चालक मनोज अग्रवाल पक्राउ परे लगत्तै उद्योगले किसानको भुक्तानी दिन सुरु गरेको हो। उद्योगले 2 करोड रुपैयाँ भुक्तानीका लागि जम्मा गरे पनि आज साँझसम्ममा 1 करोड 9 लाख रुपैयाँ किसानको खातामा जम्मा भएको प्रमुख जिल्ला अधिकारी सागर मणि पाठकले जानकारी दिनुभयो। पर्साबाट पक्राउ परेका उद्योग सञ्चालक अग्रवाललाई सोधपुछका लागि पश्चिम नवलपरासीमा बोलाइएको प्रमुख जिल्ला अधिकारी पाठकले जानकारी दिनुभयो। उद्योगले 8 करोड रुपैयाँ किसानलाई भुक्तानी दिन बाँकी रहेको छ। सबै रकम भुक्तानी गरेर माघ 1 गतेबाट उद्योग सञ्चालन गर्ने तयारी गरिएको छ। यसैबीच पश्चिम नवलपरासीको प्रतापपुरमा रहेको इन्दिरा सुगर मिलले किसानलाई रकम नतिरेपछि उद्योगका सञ्चालक राकेश अग्रवाल विरुद्ध मुद्दा दर्ता गरिएको छ। उद्योगले 5 करोड भुक्तानी गर्न बाँकी रहेकोमा 80 लाख रुपैयाँ खातामा जम्मा गरेको बताइएको छ। 2 करोड रुपैयाँ चाहिँ ब्याङ्कमा जम्मा गरेर किसानहरूको खातामा कनेक्ट आइपिएस मार्फत चाहिँ 1 करोड 9 लाख रुपैयाँ चाहिँ जम्मा भइसकेको छ। काठमाडौँको टेकु स्थित विष्णुमती खोलामाथि बनाइएको पुल हस्तान्तरण नहुँदै मक्किएपछि कर्मचारी र ठेकेदार विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। तत्कालीन दिगो सहरी यातायात आयोजनाका निमित्त प्रमुख बेलबहादुर नेपाली र निर्माणकर्ता पप्पू कन्स्ट्रक्सनका प्रतिनिधि सुमित रौनियार सहित 5 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको हो। आरोपित सुमित रौनियार, बेलबहादुर नेपाली, आयोजनाका तत्कालीन लेखा अधिकृतहरू नारायण बहादुर थापा, गिरिप्रसाद श्रेष्ठ र श्याम बहादुर खत्री विरुद्ध अख्तियारले विशेष अदालतमा रिट दायर गरेको उल्लेख गरेको छ। आरोपीहरू उप जनही 1 करोड 14 लाख 76 हजार रुपैयाँ बिगो माग दावी गरिएको छ।
पुल निर्माणको ठेक्का पाएको चिनिया कम्पनी जोङदिङ इन्टरनेसनल इन्जिनियरिङ ZIEC को अख्तियारनामा प्राप्त सुमित रौनियार पप्पू कन्स्ट्रक्सनका अध्यक्ष हुन्। स्वीकृत डिजाइन तथा स्पेसिफिकेसन बमोजिम निर्माण नगरेको र तेस्रो पटकसम्म म्याद थप सिफारिस गरेर धरौटी रकम फुकुवा गराउँदा सरकारलाई हानि नोक्सानी हुन गएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टी विधान विपरीत काम गरेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहका 15 जना प्रदेशसभा सदस्यलाई प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले 3 महिनाका लागि निलम्बन गरी अनुशासनको कारबाही गर्नुभएको छ। पार्टी संसदीय दलको विधान विपरीत काम गरेको भन्दै प्रदेशसभा सदस्यलाई निलम्बन गरेको पत्र प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले प्रदेशसभा सचिवालयमा समेत बुझाउनु भएको हो। दलका नेतालाई नसोधी वा कुनै जानकारी नगराई प्रदेशसभा समक्ष अविश्वासको प्रस्तावमा दर्ताका लागि हस्ताक्षर गरेको र अनुशासनको उल्लङ्घन गरिएको पत्रमा उल्लेख गरिएको छ। यसैगरी उनीहरूलाई सोधिएको स्पष्टीकरणको जवाफ समेत नदिएकोले आगामी 3 महिनासम्म दलको कुनै पनि क्रियाकलापमा भाग लिनबाट वञ्चित रहने गरी निलम्बन गरिएको उल्लेख छ। यसैबीच कुनै पनि समितिको क्रियाकलापमा भाग नलिने गरी निलम्बन गरेको छ र 3 महिनाभित्र उहाँहरूको चाहिँ सुध्रिएन, उहाँहरू सुध्रिनु हुनु भएन मानिलियो भने उहाँहरूलाई चाहिँ पार्टीबाट सदस्यता खारेज गर्दै संसद अथवा प्रदेशसभा सदस्यले खारेज गर्न लागि प्रोसेस अगाडि बढाइन्छ। यसैबीच नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले मुख्यमन्त्री राईलाई दलको नेताबाट हटाइएको जनाएको छ। प्रचण्ड नेपाल पक्षधर नेकपा प्रदेश 1 का संसदीय दलका उपनेता टङ्क आङ्बु हाङले दलको नेताबाट मुख्यमन्त्री शेरधन राईलाई संसदीय दलको नेताबाट हटाएर प्रदेश सांसद भीम आचार्यलाई निर्वाचित गरिएको पत्र प्रदेशसभा संसद सचिवालयमा दर्ता गराइएको बताउनु भएको छ। नेपालमा आज 534 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 6000 जनाको PCR परीक्षण गर्दा 534 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 534 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 6000 जनाको PCR परीक्षण गर्दा 534 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 247 जना संक्रमित थपिएका छन्। सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 180 जना संक्रमित थपिएका छन्। धेरै संख्यामा कोरोना संक्रमितहरू थपिएका जिल्लामा ललितपुरमा 43 जना, भक्तपुरमा 24 जना, कास्कीमा 33 जना कोरोना संक्रमित थपिएका छन्। कैलालीमा पनि अन्य जिल्लाको तुलनामा धेरै 42 जना कोरोना संक्रमित थपिएका छन्। महोत्तरी, मुगु, रुकुम पश्चिममा भने कुनै पनि संक्रमित छैनन्। पछिल्लो 24 घण्टामा 447 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,52,359 जना छन्। नेपालमा निको हुने दर 96.8% रहेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1856 पुगेको छ। हालसम्म 19,32,477 जनाको PCR परीक्षण गरिएको छ भने जम्मा 2,60,593 जना कोरोना संक्रमित भएका छन्। अहिले सबैभन्दा धेरै सक्रिय संक्रमित बागमती प्रदेशमा 3,905 जना रहेका छन्। त्यसैगरी लुम्बिनी प्रदेशमा 879 जना, सुदूरपश्चिम प्रदेशमा 686 जना, गण्डकी प्रदेशमा 522 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै हालसम्म सबैभन्दा धेरै बागमती प्रदेशमा 924 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्यसैगरी हालसम्म लुम्बिनी प्रदेशमा 234 जना, प्रदेश नम्बर 1 मा 215 जना, प्रदेश नम्बर 2 मा 213 जना र गण्डकी प्रदेशमा 185 जनाको मृत्यु भएको छ। अहिले 236 जना कोरोनाका बिरामीहरू आइसियुमा र 36 जना भेन्टिलेटरमा उपचाररत छन्। 362 जना भने क्वारेन्टिनमा छन्। बेलायतबाट कोरोना भाइरसको नयाँ स्वरूप फैलिन थालेपछि विश्वभर थप सतर्कता अपनाउन थालिएको छ। कोरोनाको नयाँ स्वरूप नेपालमा आउन नदिन कस्ता सावधानी अपनाउन थालिएको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसको नयाँ स्वरूप बेलायतमा सार्वजनिक भएसँगै विश्व नै पुनः तरङ्गित भएको छ।
यो भाइरसको सङ्क्रमण दर अघिल्लो भाइरसभन्दा 70% भन्दा बढी भएकाले यसको चर्चा बढी हुने गरेको हो। बेलायतबाट फैलिएको यो भाइरस युरोपेली मुलुक हुँदै अफ्रिकी मुलुकसम्म फैलिरहेको छ। नयाँ भाइरस आफ्नो देशमा नआओस् भनेर धेरै मुलुकले बेलायतसँगको आवागमनमा कडाई गरेका छन्। नेपालले पनि बेलायतबाट हुने आवागमनमा रोक लगाएको छ। यो सँगै विदेशबाट आउनेहरूको निगरानी गर्ने विमानस्थल तथा नाकाहरूमा हेल्थ डेस्क स्थापना गर्नुका साथै आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने काम अघि बढाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले पछिल्लो समय भनिराखिएको कुरा चाहिँ अलि धेरै परिवर्तन भयो है, यसमा कति चेन्ज आएको छ है भनिरहँदाखेरि हामी नेपाल पनि संयुक्त अधिराज्य लगायतका अन्य देशहरूसँग आवागमनका हिसाबले जनस्तरको सम्बन्धका हिसाबले अलिक बढी घनीभूत सम्बन्ध छ। त्यो हिसाबले चाहिँ त्यहाँबाट आउने व्यक्तिहरूमा सङ्क्रमण नआउला भन्ने छैन। सङ्क्रमण त्यहाँ पुष्टि हुने बित्तिकै हामी हाई अलर्टमा रहेर नेपाल सरकारले आवश्यक निर्णयहरू, आवागमनहरूलाई व्यवस्थित गर्ने कुराहरू, बन्द गर्ने कुराहरू, निगरानीहरू गर्ने, नाकाहरूमा निगरानी बढाउने कामहरू, यी सबै कामहरू अगाडि बढाएका छौँ। हेल्थ डेस्कहरू जुन हाम्रा नाकाहरूमा छन्, अन्तर्राष्ट्रिय विमानस्थलमा, अर्को छिमेकी मुलुक भारतबाट आउने स्थल मार्गहरूमा भएका नाकाहरूमा स्वास्थ्यकर्मी थप्ने, निगरानी बढाउने, आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने, यी यावत कामहरूमा हामीले कामहरू अगाडि बढाएका छौँ। छिमेकी मुलुक भारतमा पनि नयाँ कोरोना भाइरसका केही सङ्क्रमित पहिचान भएका छन्। नेपालसँग खुल्ला सिमाना भएको भारतमा नयाँ भाइरसका सङ्क्रमित भेटिएपछि नेपालमा पनि नआउला भन्ने अवस्था छैन। यसलाई ध्यानमा राखेर सरकारले सावधानी अपनाएको छ। भारतबाट आउनेहरूलाई निश्चित अवधिसम्म क्वारेन्टाइनमा बस्न र सचेतना अपनाउन सरकारले आग्रह गरेको छ। छिमेकी मुलुक भारतमै आइसकेपछि हामी कहाँ नआउला भन्ने कुरा हुँदैन, आउन सक्ने एकदमै जोखिम हुन्छ। त्यही भएर आउने व्यक्तिहरूका आफन्तहरू उहाँहरूले पनि यो कुराहरूलाई ख्याल गरिदिनु पर्ने हुन्छ। जसरी हामीले पहिले यो कोभिड नयाँ आउँदाखेरि त्यही बाटोबाट आउँछ, व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। उहाँहरू अलिक क्वारेन्टाइनमा बस्दिने कुराहरू महत्त्वपूर्ण हुन्छ। उहाँहरू 10 दिन क्वारेन्टाइनमा बस्दिनु भयो भने अन्य व्यक्तिहरूलाई सर्ने सम्भावना हुँदैन र उहाँहरूमै कुनै लक्षण देखियो भने पनि चाँडो पहिचान गरेर उपचार गर्न सहज हुन्छ भनेर जुन अनुरोध भनिराखेका छौँ, यो कुराहरूमा चाहिँ अलि धेरै सर्वसाधारणहरूको पनि अलि बढी ध्यान जानु जरुरी छ। हामीले यो कुराहरूमा सहयोग गऱ्यौँ भने सङ्क्रमण नआउने कुरामै हामी सफल हुन्छौँ। भारतसँगका सीमा नाकाहरूमा राखेका हेल्थ डेस्कलाई सुदृढ बनाउन थालिएको छ। स्वास्थ्यकर्मी थप गरेर सीमा नाकामै परीक्षण गर्न थालिएको छ। स्थानीय तहहरूसँग सहजीकरण गरेर जनशक्ति थप गर्ने काम पनि सुरु भएको छ। हामीले हेल्थ डेस्कहरू विभिन्न नाकाहरूमा राखेका हेल्थ डेस्कहरूलाई सुदृढ गर्ने गरी कामहरू अगाडि बढाएका छौँ। आवश्यक बजेटहरूको विनियोजन गरेका छौँ, आवश्यक स्वास्थ्यकर्मीहरूको व्यवस्था गरेका छौँ, आवश्यक उपकरणहरूको व्यवस्था, समन्वय गर्ने व्यवस्थाहरू अगाडि बढाएका छौँ। अब हामीले पहिलेको तुलनामा हेल्थ डेस्कहरू त धेरै थपेका पनि छौँ अहिले पछिल्लो समय। तर हामी त्यहाँ जुन सम्बन्धित स्थानीय निकायहरू, स्थानीय तहहरूमा जुन हेल्थ डेस्कहरू रहन्छन्, त्यो हेल्थ डेस्कहरूको फङ्सनमा उहाँहरूले गर्ने कामहरूमा हामीले स्थानीय तहबाट पनि सहजीकरण गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले मात्रै गर्न सक्ने कुरा हुँदैन। स्वास्थ्य मन्त्रालयले आवश्यक व्यवस्थापनहरू, बजेटको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन, उपकरणहरूको व्यवस्थापन चाहिँ अगाडि बढाएको छ। सीमा नाकाहरूबाट प्रवेश गर्नेहरूको निगरानी बढाइएको छ। स्वास्थ्य समस्या भएमा उनीहरूलाई तत्काल परीक्षण गर्ने व्यवस्था मिलाइएको छ भने स्वस्थ भए पनि नेपाल प्रवेश गरेपछि 10 दिन क्वारेन्टाइनमा बस्न सुझाव दिने गरिएको छ। अहिले कोभिड मात्रै होइन, पछि समयका लागि पनि हामीले निगरानी गर्ने गरी हाम्रा ती नाकाहरूमा रहेका हेल्थ डेस्कहरूको पूर्वाधार त्यही अनुसार वृद्धि गर्दै त्यसलाई बढाउँदै लैजानुपर्ने हुन्छ। अहिले विशेष त कोभिडको सन्दर्भमा अहिले जुन नयाँ भाइरस पनि परिवर्तन भएर आयो भनिएको छ, पहिले पनि सङ्क्रमण छँदैछ भनेपछि त्यो त हामीले अनिवार्य गर्नै पर्छ। तर परीक्षण मात्रै अनिवार्यले पुरा हुँदैन। उहाँहरू आइसकेपछि कुनै देशबाट व्यक्तिहरू, सर्वसाधारणहरू, नेपाली अथवा स्वदेशी जोसुकै आए पनि आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई भेट्न नगइदिनुहोस्। 10 दिनसम्म छुट्टै बसिदिनुहोस्। त्यो गर्दाखेरि तपाईँमा सङ्क्रमण छ भने अन्यलाई सर्दैन। सङ्क्रमण छ कि छैन थाहा हुँदैन, बाहिरबाट झट्ट हेर्दा पनि थाहा हुँदैन। लक्षण विकास हुनलाई केही समय लाग्ने हुन्छ, तर त्यही बिचमा तपाईँले अन्यलाई सारिसक्नु पनि भएको हुन सक्ने हुन्छ। त्यही भएर सबैलाई परीक्षण अनिवार्य गर्नुपर्ने त्यो आवश्यकता छ। अर्को, विदेशबाट आउने सबै व्यक्तिहरूले परीक्षण गरेर आए पनि, परीक्षण गरेर नआए पनि क्वारेन्टिनमा 10 दिन अनिवार्य बसिदिने कुराहरू पनि एकदमै महत्त्वपूर्ण छ। नेपालमा पनि बेलायतबाट आएका केही व्यक्तिमा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। तर उनीहरूलाई पुरानै भाइरसको सङ्क्रमण भएको अधिकारीहरूले बताएका छन्। अहिलेसम्म नेपालमा नयाँ स्वरूपको कोरोना भाइरसको सङ्क्रमण नभेटिएकाले आगामी दिनमा पनि यो आउन नदिन अहिलेदेखि नै विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ।
ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले सङ्घीय प्रणाली नै ध्वस्त हुने खतरा उत्पन्न भएपछि सङ्घीय प्रणाली बचाउन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको काठमाडौँ क्षेत्र नम्बर 4 मा आयोजना गरिएको अगुवा कार्यकर्ता भेलामा मन्त्री रायमाझीले आफ्नै पार्टीका नेताहरूले प्रधानमन्त्री ओलीलाई काम गर्न नदिएर समस्या उत्पन्न गरेको बताउनुभयो। अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने र त्यसपछि विपक्षीले पनि सरकार बनाउन साथ नदिने अवस्था देखिएपछि सङ्घीय व्यवस्थालाई चुनौती हुने भएकोले निर्वाचनमा जानु परेको मन्त्री रायमाझीको भनाइ छ। सरकारसँग प्रधानमन्त्री केपी शर्मा ओलीसँग अर्को विकल्प रहेन। आफ्नै सांसदहरू आफ्नै नेताहरूले आफ्नो विरुद्धमा अविश्वासको प्रस्ताव पेश गरेर सरकार ढालेर विपक्षसँग मिलेर राज्य व्यवस्थालाई सडकमा लगिसकेपछि सिस्टम नै कोल्याप्स हुने भइसकेपछि अब त्यो सिस्टम बचाउनको लागि पनि प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशमा मध्यावधि चुनावमा जानुको अर्को विकल्प थिएन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले तत्कालीन नेकपा माओवादी केन्द्रसँगको एकता सफल हुन नसकेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको काठमाडौँ क्षेत्र नम्बर 9 ले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्ने क्रममा शिक्षा मन्त्री श्रेष्ठले पार्टी एकताले आफ्ना राजनीतिक गतिविधिहरूलाई निष्क्रिय बनाएको बताउनुभयो। उहाँले पार्टी एकताले पार्टीका राजनीतिक गतिविधि बन्द भएको उल्लेख गर्नुहुँदै अब भने राजनीतिक गतिविधिमाथि कसैले अंकुश लगाउन नसक्ने दावी गर्नुभयो। अब यो पार्टी फ्रिज हुन चाहँदैन। अब नेकपा यो नेकपालाई अब चल्न र सञ्चालन हुन कसैले रोक्न सक्दैन। अब नेकपा एमाले यो नेकपा अब अगाडि बढ्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले ताजा जनादेश लिनका लागि सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। नेपाल पर्यटन बोर्डको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा पर्यटन मन्त्री ढकालले लामो सङ्घर्षपछि प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै पर्यटन क्षेत्रको विकासका लागि काम गर्ने बताउनु भएको हो। कोभिड-19 को महामारीबाट पर्यटन क्षेत्र प्रभावित भएको वर्तमान अवस्थामा प्राथमिकता निर्धारण गरी योजनाबद्ध रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुहुँदै मन्त्री ढकालले विगतमा घोषणा गरिएका पर्यटन प्रवर्धनका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट फेरि सञ्चालन गर्ने बताउनुभयो। आग्रह पूर्वाग्रह भन्दा म माथि उठ्नुपर्छ र राज्य सञ्चालन र पार्टीको परिधि भनेको भिन्न हो भन्ने अर्थमा नै यो पदलाई ग्रहण गर्नुपर्छ भन्ने मैले ठान्दछु। म सबै यो क्षेत्रमा काम गर्नुभएको साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईको निष्ठाप्रति मेरो कुनै प्रश्न छैन। त्यसैका लागि लडियो, व्यवस्था परिवर्तन गरियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरियो। तपाईलाई के राम्रो लाग्छ त्यसमा लाग्ने स्वतन्त्रता तपाईलाई छँदैछ। तर सेवामा लागेका बेला, अफिसमा काम गरेको बेला तपाईको सिद्धान्तले सेवालाई प्रभावित गर्नु हुँदैन। नेपाली कांग्रेसले आज राष्ट्रिय मेलमिलाप दिवस पारेर विभिन्न कार्यक्रमको आयोजना गरेको छ। 45 वर्ष अघि निर्वासनमा रहनुभएका बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको थियो। एक रिपोर्ट। विक्रम सम्वत 2033 साल पुष 16 गते आजकै दिन जननायक बीपी कोइराला राष्ट्रियतालाई केन्द्रमा राखेर भारत निर्वासनबाट स्वदेश फर्कनु भएको थियो। एकातर्फ देशभित्र निरङ्कुश पञ्चायती व्यवस्था, अर्कोतर्फ नेपाली कांग्रेस र वामपन्थी शक्ति निरङ्कुशताको विरुद्धमा आन्दोलनमा रहेका बेला नेपालको राजनीतिक तरलताको फाइदा उठाउँदै आफ्नो स्वार्थ पूरा गर्न विदेशी चलखेलको अवस्था समेत देखेपछि बीपी कोइराला आफ्नो जीवनको परवाह नगरी राष्ट्र र राष्ट्रियता रक्षार्थ स्वदेश फर्कनु भएको थियो। यसैबीच नेपाली कांग्रेस र यसका शुभेच्छुक संस्थाहरूले राष्ट्रिय मेलमिलाप दिवसको सन्दर्भ पारेर देशभरि अन्तर्क्रिया र छलफल कार्यक्रमहरू आयोजना गरे। नयाँ संविधान कार्यान्वयनको चरणकै अवस्थामा अहिले देखिएको अविश्वास र खिचातानीले राजनीतिक परिवर्तनहरूको संस्थागत विकास र कार्यान्वयनमा समस्या त आउँदैन भन्ने प्रश्न उठिरहेको छ।
नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले राष्ट्रिय मेलमिलाप नीतिको खाँचो र महत्त्व अहिले पनि उत्तिकै भएको अनुभव गरेका छन्। यो मेलमिलापको महत्त्व चाहिँ यसले एउटा सकारात्मक सन्देश मुलुकलाई एक हो होइन, नेपाली जनता एउटा हुनुपर्छ, प्रजातन्त्रको लोकतन्त्रको सङ्घर्षको निम्ति लोकतन्त्रको लागि एक हुनुपर्छ भनेर जहिले पनि यसले एउटा पाठ दिएको छ। मेलमिलाप आजको दिनमा त झन् अत्यन्तै शान्त देखेको छ। पार्टीभित्रको आन्तरिक टुटफुटमा पनि मेलमिलाप चाहिने भयो, राष्ट्रिय हितका लागि पनि मेलमिलाप चाहिने हो। यो अत्यन्तै शान्त। बिपीको मेलमिलापको नीतिलाई आज 45 वर्ष पुगेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले 2वटा नयाँ हुलाक टिकटमा टाँचा लगाई सार्वजनिक गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजना गरिएको कार्यक्रममा हुलाक टिकट प्रकाशन समारोहमा सञ्चार मन्त्री गुरुङले लुम्बिनी शान्ति दौड र राष्ट्रिय जनगणना 2078 को लोगो अङ्कित हुलाक टिकटमा टाँचा लगाउनु भएको हो। समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले सगरमाथा स्काई ड्राइभ र नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासित ₹1 को प्रथम कागजी नोटको हुलाक टिकटमा टाँचा लगाउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हुलाक टिकटले नेपालको पहिचान विश्वमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। ऐतिहासिक, धार्मिक र पर्यटकीय गन्तव्यको खोजी गरी नयाँ टिकट मार्फत परिचयात्मक र प्रवर्धनात्मक कामलाई निरन्तर अगाडि बढाउन आग्रह पनि गर्नुपर्ने, हाम्रा अझ उजागर गर्नुपर्ने त्यस्तो ठाउँहरूको बारेमा हामीले अझै पनि त्यसको प्रयत्न गरौँ। तपाईँहरूले आफ्नो विधि प्रक्रियाबाट तपाईँहरूले त्यस्तो आफ्नो भाषाभाषी, जात-जाति र धार्मिक स्थल, पर्यटक गन्तव्य, प्राकृतिक एउटा सौन्दर्यको हिसाबले हामीलाई हाम्रो ठाउँलाई पहिचान गर्ने, परिचय गराउने र सबै नेपालीहरूदेखि लिएर देश विदेशमा त्यसको चाहिँ प्रवर्धनात्मक कार्यक्रम र परिचयात्मक कार्यक्रम पनि हो जस्तो लाग्छ म। मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले राष्ट्रमा योगदान पुर्याउने व्यक्तित्वहरू, विभिन्न प्राकृतिक सम्पदाहरू तथा विभिन्न पर्यटकीय गन्तव्यको बाँकी रहेका महत्त्वपूर्ण ठाउँहरूको खोजी गरी उजागर गर्दै विश्वमा परिचित गराउन आग्रह गर्नुभयो। सुन्दरताहरू विभिन्न जात जातिहरूका छुटेका हुन सक्छन्, उहाँहरूको पनि पहिचान स्थापित गरेर अन्तर्राष्ट्रिय जगतमा आफ्नो स्थायित्व पहिचान स्थापित गर्नलाई पनि यो खालको कार्यक्रमलाई निरन्तर दिनुहुन म अनुरोध गर्छु। हुलाक सेवा विभाग फिलाटेलिक तथा हुलाक टिकट व्यवस्थापन कार्यालयकी महानिर्देशक आभा श्रेष्ठ कर्णले हरेक वर्ष विभिन्न सम्पदा तथा प्राकृतिक स्थलको टिकट प्रकाशन गरी संरक्षण तथा प्रवर्धनको भूमिका निर्वाह गर्दै आएको जानकारी दिनुभयो। बिहिबार कार्यालयले ₹5 देखि ₹30 सम्मका विभिन्न 15वटा नयाँ हुलाक टिकट प्रकाशन गरेको छ। विक्रम सम्वत 1938 देखि हरेक वर्ष नयाँ हुलाक टिकट सार्वजनिक हुँदै आएको छ भने हालसम्म 1367 प्रकारको हुलाक टिकट प्रकाशन भएको छ। राष्ट्रिय सूचना आयोगले वैयक्तिक स्वतन्त्रता, मानवाधिकार लगायतका विषय र सूचनाको हकका बारेमा धादिङमा अन्तर्क्रिया सम्पन्न गरेको छ। धादिङको थाक्रे गाउँपालिकामा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा आयोगका आयुक्त कमला ओली थापाले वैयक्तिक स्वतन्त्रताको सर्वोच्चता सूचनाको हक भएको बताउनुभयो। आयुक्त थापाले नागरिकलाई सर्वशक्तिमान बनाउन सूचनाको हकको अधिक उपयोग गर्न पनि आग्रह गर्नुभयो। जरिमाना गर्ने, फैसला गर्ने मात्रै भएन, तिमीहरूले सूचनाको संरक्षण पनि गर्नु पर्यो र प्रचार पनि गर्नु पर्यो। किन भन्दाखेरि सूचना मागिदिने मान्छे नै भएनन् भने हामी त लोक कल्याणकारी राज्यको प्र्याक्टिसमा छौँ नि त। गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, समुदाय र समूहका लागि आयोजना गरिएको अन्तर्क्रियामा सूचनाको हक र सामाजिक न्यायका विषयमा पनि छलफल भएको थियो। बुलेटिनको बीचमा प्रमुख समाचार पुनः एकपटक। अब आर्थिक समाचार।
नेपालको पुँजी बजारमा नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेर बन्द भएको छ। आज नेप्से परिसूचक 25.21 अङ्कले बढेर 2087.27 बिन्दुमा पुगेको हो। यसअघि नेप्सेले मङ्सिर 17 गते 2071.02 बिन्दु कायम गरेको थियो। उक्त दिनको ऐतिहासिक बिन्दुलाई पनि नेप्सेले आज पार गरेको हो। आज सेन्सिटिभ इन्डेक्स पनि 7.40 अङ्क बढेर 398.70 बिन्दुमा पुगेको छ। आज 207वटा कम्पनीको 5,70,34,34 रुपैयाँ भन्दा बढीको 1,14,64,200 किता सेयर कारोबार भएको छ। अघिल्लो कारोबार दिनको तुलनामा आज कारोबार रकम पनि बढेको छ। हिजो 4,44,62,22,000 रुपैयाँ बराबरको 49,10,003 किता सेयर कारोबार भएको थियो। म्याग्दीको बेनी नगरपालिका 2 ज्यामरुक कोटको खबरामा रहेको पर्यटकीय स्थल लभली हिल आन्तरिक पर्यटकको रोजाइमा परेको छ। लकडाउन खुल्ला भएसँगै पछिल्लो समय लभली हिलमा पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। लभली हिल अर्थात् मायालु डाँडामा खास गरी युवा पुस्ता र तन्नेरीहरू पुग्ने गर्दछन्। शनिबार र बिदाको दिनमा 100 जना भन्दा बढी पर्यटकहरू लभली हिल घुम्न पुग्ने गरेको स्थानीय चन्द्रबहादुर कार्की बताउनुहुन्छ। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। हौस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।